अहिलेसम्मको सबभन्दा खुसी ठुलो खबर छ, हामीले जुन त्रास छ कोरोना भाइरसको, जसको कारणले दुनियाँ प्रभावित छ, दुनियाँले रोकेर राखेको छ, त्यसको भ्याक्सिन अहिलेसम्म कसैले बनाउनु सकेको थिएन र कसैले पनि एनाउन्स गर्न सकेको थिएन होइन। रसियाको प्रेसिडेन्ट भ्लादिमिर पुतिनले भनेको छ कि कोरोनाको भ्याक्सिन सक्सेसफुल्ली बनाएको छु भनेर, अनि आफ्नो जुन छोरी छ उहाँलाई दिनुभएको छ। उहाँको छोरीलाई कोरोना भाइरस लागेको थियो, उहाँलाई सबभन्दा पहिला आफ्नो छोरीलाई कोरोना भ्याक्सिन टिका जुन भन्छ त्यो लगाउनु भएको थियो र सक्सेसफुल्ली नेगेटिभ आएको थियो, बनाउनु भएको छ। र उहाँले भनेको अनुसार जनवरीसम्म यो वर्ल्डमा हुनेछ र अहिलेसम्म डब्लुएचओले अप्रुभ गरेको छैन, तर उहाँले आफ्नो देशको लागि अप्रुभ गरेको छ। त्यही भएर अहिलेको सबभन्दा ठुलो न्युज बनेको छ कि आफ्नो छोरीलाई पनि दिएको छ र अहिलेसम्म उहाँले अप्रुभ गरेको छ आफ्नो देशको लागि कि कोरोना भाइरसको भ्याक्सिन युज गर्न सकिन्छ भनेर। रसियाको हेल्थ मिनिस्टर अनि आफ्नो गभर्मेन्टको मिटिङ बसाएर आज गभर्मेन्ट मिडियामा उहाँले भन्नुभएको छ कि यो भ्याक्सिनले काम गर्छ दुनियाँमा भ्याक्सिन बनाउनको दौरमा, अनि अहिलेसम्मको अनि रसियाले आफ्नो कोरोना भाइरसको भ्याक्सिन बनाउन सक्सेस हुनुभएको छ। के हो सबभन्दा ठुलो अहिले न्युज, साथीहरूमा सेयर गर्नु कि जुन टेन्सन छ अलिकति कम हुन्छ। थ्याङ्क यू।